एभ्रिवान, नमस्ते अनि स्वागत छ हजुरहरूलाई हिमालय किचनमा। आज फेरि म आएको छु त्यस्तै मिठो परिकारको रेसिपी लिएर। आज म बनाउँदै छु जिरा आलु र यसको लागि मैले लिएको छु 900 ग्राम जति आलु। मैले सानो आलु लिएको छु, यसलाई मैले उसिनेर अनि बोक्रा निकालेर राखेको छु। त्यसैगरी एक सानो चम्चा काश्मिरी रातो खुर्सानीको धुलो, एउटा हरियो खुर्सानी, 2 सानो चम्चा दाना जिरा, आधा सानो चम्चा बेसार, त्यसैगरी 1 सानो चम्चा धनिया पाउडर, 1 सानो चम्चा जिरा पाउडर, 2 ठुलो चम्चा हरियो धनिया पत्ता र 3 ठुलो चम्चा तेल लिएको छु र नुन लिनेछु स्वाद अनुसार। प्यान राम्ररी तातिसक्यो, यसमा तेल राखौं। तात्यो, अब मैले राखेँ जिरा र हरियो खुर्सानी। मैले राखेँ आलु। नुन, मिक्स गर्दै राम्ररी। अब यसलाई हामी चलाउँदै फर्काउँदै 3 मिनेट जति फ्राई गर्नेछौँ आलुलाई। र यसलाई चलाउँदै मैले 3 मिनेट जति आलुलाई फ्राई पनि गरिसकेँ। अब राखौँ बेसार, जिरा पाउडर, धनिया पाउडर, पापरिका पाउडर र थोरै 2 सानो चम्चा जति पानी राखेँ मैले। चलाइदियो राम्ररी। थोरै नुन पनि राखेँ मैले। चलाइदिउँ फेरि। र यसलाई अब छोपेर मधुरो आगोमा 2 मिनेट जति हामी पकाउँ। यसरी छोपेर हामीले पकायौँ भने हामीले राखेको नुन मसलाहरू सबै आलुभित्र जान्छ र यो स्वादिलो बन्छ। यसलाई पकाउन राखेको 2 मिनेट भइसक्यो। अब यसलाई हेरौँ। वाउ, एकदमै राम्रो देखिसक्यो। अब यसमा राख्दैछु म धनिया पत्ता। चलाइदिउँ राम्ररी। र आलु जिरा सर्भ गर्नको लागि अब रेडी भयो। अब म यसलाई बोलमा सार्दैछु। तयार भएको छ एकदमै मिठो आलु जिरा। कस्तो
हाम्रो भिडियो हजुरहरूलाई कस्तो लाग्यो। हाम्रो भिडियो राम्रो लाग्यो भने लाइक कमेन्ट गरेर हामीलाई थाहा दिनु होला र यस्तै परिकारहरूको रेसिपीहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला र हाम्रो भिडियो हेरिदिनु भएकोमा